नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल साउन 22 गते सोमबार, श्रावण कृष्ण पक्ष षष्ठी तिथि, तदनुसार अगस्त 7 सन् 2023, नेपाल सम्वत 1143। कार्यक्रम अखबारमा सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। माओवादी केन्द्रको बैठक सम्पन्न, ओडा केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय। समाचार शीर्षक रहेको छ, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले देशभरका ओडामा केन्द्रित रहेर 3 महिने अभियान सञ्चालन गर्ने भएको छ। साउन 17 गतेदेखि 4 दिनसम्म सञ्चालित बैठकले सबै ओडा केन्द्रित भई आगामी भदौ 16 गतेदेखि अभियान शुरू गर्ने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतासँग माओवादी विशेष रूपान्तरण अभियानको शुभारम्भ गर्नुहुने भएको छ। प्रधानमन्त्री प्रचण्डले समेत कार्यविभाजन हुने गरी सबै केन्द्रीय सदस्यलाई ओडामा केन्द्रित हुने गरी अभियानमा खटाइने भएको छ। माओवादीले यसअघि 2 महिने अभियान गत चैतमा सम्पन्न गरेको थियो। माओवादी केन्द्रको बैठक सम्पन्न, ओडा केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय। गोरखापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले पनि भित्री पृष्ठमा माओवादीको हालै सम्पन्न केन्द्रीय समितिको बैठकको विषयलाई समाचारका रूपमा प्रस्तुत गरेको छ। माओवादी केन्द्रीय समितिको बैठक सम्पन्न, 3 महिने रूपान्तरण अभियान चलाइने समाचार शीर्षक रहेको छ। सत्तारूढ़ माओवादीले प्रत्येक नेता जनतासँग प्रत्यक्ष जोडिने गरी 3 महिने रूपान्तरण अभियान चलाउने भएको छ। राजधानीको प्रज्ञा भवनमा आइतबार सम्पन्न केन्द्रीय समितिको 4औं पूर्ण बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान नामको 3 महिने अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकको समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ अभियानसहित जनतामा जाने निष्कर्ष सुनाउनुभयो। जनतासँग माओवादी र विशेष रूपान्तरण अभियान चलाउने निष्कर्षमा पुगेका छौं। यस क्रममा पार्टीका सबै लिडर ओडा केन्द्रित भएर जनतासँग जोडिनु हुनेछ र जनताका समस्या समाधान गर्न पहल लिनुहुनेछ। 6,700 भन्दा बढ़ी ओडामा केन्द्रित भएर 3 महिने अभियान चलाउने सर्वसम्मत निष्कर्षमा पुगेका छौं, उहाँले भन्नुभयो। माओवादी केन्द्रीय समिति बैठक सम्पन्न, 3 महिने रूपान्तरण अभियान चलाइने शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो यो। आजको अन्नपूर्ण पोस्ट दैनिकले पनि माओवादी केन्द्रीय समिति बैठककै प्रसंगलाई प्रकाशित गरेको छ। पार्टी सुधार्न माओवादी घर घर पुग्ने समाचार शीर्षक रहेको छ। कांग्रेस नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाए त कसैले विधि र नीति मिचिएको भन्दै प्रचण्डको आलोचना गरे। पार्टी सकिने बाटोमा रहेको भन्दै चिन्ता गर्ने केन्द्रीय सदस्यको संख्या पनि उस्तै थियो। 5 दिनसम्म चलेको माओवादी केन्द्रीय कमिटि बैठकमा पार्टी अध्यक्ष प्रचण्डमाथि सयौं प्रश्न तेर्सिए। परिवारवाद, नातावाद र भ्रष्टाचारका विषय पनि उठे। ती सबै प्रश्नको जवाब प्रचण्डले आइतबार एकमुष्ट रूपमा दिनु भएको छ। अन्तिममा प्रचण्डले जिन्दाबादको नारा घन्काउन लगाएर बैठकको अन्त्य भएको घोषणा गर्नु भएको थियो। पार्टी सुधार्न माओवादी घर घर पुग्ने शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई पनि ललिता निवासको अनुसन्धान दायरामा। कान्तिपुर दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा व्यक्तिका नाममा लैजान भएका निर्णयमा संलग्न तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई समेत अनुसन्धानको दायरामा तानिनु हुने भएको छ। कर्मचारी तहमा मात्रै अनुसन्धान केन्द्रित भइरहेका बेला सर्वोच्च अदालतले जग्गा व्यक्तिका नाममा लैजाने निर्णयमा संलग्न उपल्ला निर्णयाधिकारीमाथि नै अविलम्ब अनुसन्धान गर्न आइतबार आदेश दिएको हो। अनुसन्धानका क्रममा गत असार 26मा पक्राउ परेका तत्कालीन कर्मचारी योगराज पौडेलका तर्फबाट सर्वोच्च अदालतमा दायर बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई गर्दै न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार चुडालको संयुक्त इजलासले एक कदम अघि बढ़ेर मन्त्री परिषदका
पदाधिकारीलाई अनुसन्धानको दायरामा ल्याउन आदेश दिएको हो। सर्वोच्चको रिट निवेदकका पक्षमा भने आदेश दिएको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले पछिल्लो पटक गत असार 12 मा ललिता निवास प्रकरणका केही आरोपीलाई पक्राउ गरी मुलुकी ऐनको कृत्य र संगठित अपराध निवारण ऐन 2070 अन्तर्गत अनुसन्धान अगाडि बढ़ाएको थियो। त्यही क्रममा पौडेल समातिनु भएको थियो। जग्गा हिनामिना प्रकरणमा 2 पूर्व प्रधानमन्त्री, 6 पूर्व मन्त्री, 2 मुख्य सचिव, 14 सचिव र कम्तीमा 18 सहसचिव सहित 250 भन्दा बढ़ी संलग्न देखिए पनि ब्यूरोको अनुसन्धान हाल कर्मचारी र बिचौलिया तहमा मात्र सीमित रहेको छ। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई पनि ललिता निवासको अनुसन्धान दायरामा कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो बैंकको लकरमा गोली राख्ने ल्यार्क्याल लुम्बिनी विकास कोषको उपाध्यक्ष कान्तिपुर दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। ल्यार्क्याल लामाको विवादास्पद छवि अपरम्पार छ। दोहोरो नागरिकता, भारतीय राशन कार्ड, राजधानी, तिब्बती शरणार्थी परिचय पत्र, वैदेशिक रोजगारीका नाममा ठगी, अकुश सम्पत्ति मात्र होइन, बैंकको लकरमा बन्दुकका गोली राखेको आरोपमा पनि उहाँ पक्राउ पर्नु भएको थियो। तर देशमा उहाँ जस्तो प्रतिभा अरू कोही नपाए जस्तै गरी सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको सिफारिशमा मन्त्री परिषद बैठकले लामालाई नियुक्त गरेको हो। विश्व सम्पदामा सूचीकृत बुद्ध जन्मभूमि लुम्बिनीको गुरू योजना कार्यान्वयन गर्ने, ऐतिहासिक सम्पदा स्थलको संरक्षण गर्ने र बौद्ध दर्शनको अध्ययन अनुसन्धान गर्ने गराउने सर्वोच्च निकाय हो लुम्बिनी विकास कोष। वार्षिक करोड़ौं बजेट सञ्चालन गर्ने कोषको उपाध्यक्ष पनि शक्तिशाली पद हो। यसमा गृह, पर्यटन, परराष्ट्र, अर्थ मन्त्रालयका सचिव लगायत सदस्य हुनुहुन्छ। विश्वभरका बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थल लुम्बिनीको संरक्षण र अन्वेषण गर्ने निकायमा लामाले कसरी नियुक्ति पाए? उहाँ हाम्रै पार्टीको केन्द्रीय सदस्य, सबै योग्यता पुग्ने र त्यही समुदायको माग पनि भएको हुनाले नेपाल सरकारले उहाँलाई नियुक्त गरेको छ। अरू कुरा आइलागे बेहोरौँला न, मन्त्री किराँतीले भन्नुभयो। बैंकको लकरमा गोली राख्ने ल्यार्क्याल लुम्बिनी विकास कोषको उपाध्यक्ष शीर्षकमा कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो। यो 100 किलो सुन तस्करी प्रकरण अब सीआईबीले अनुसन्धान गर्ने नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। विमानस्थल नजिकैबाट बरामद भएको 100 किलो सुनको अनुसन्धान अब नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरोले गर्ने भएको छ। उक्त सुन बरामद गरेको राजस्व अनुसन्धान विभागले साउन 3 गते बरामद गरेको सुनको बारेमा अनुसन्धान गरेको विभागले सुनका खास व्यापारी पत्ता लगाउन नसकेपछि थप अनुसन्धान गर्न सीआईबी लाई जिम्मा दिने निर्णय गरेको हो। 19 दिन लामो अनुसन्धानमा मुख्य अपराधी पत्ता लगाउन नसकेको विभागले अन्ततः थप अनुसन्धानका लागि नेपाल प्रहरीको सहारा लिने निर्णय गरेको छ। 100 किलो सुन तस्करी प्रकरण अब सीआईबीले अनुसन्धान गर्ने शीर्षकमा नेपाल समाचार पत्रले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। सुन तस्करी प्रकरण थप अनुसन्धान सीआईबीको हातमा। राजधानी दैनिकले पनि यसै प्रसंगलाई अग्र पृष्ठमा प्रकाशित गरेको छ। 100 किलो सुन तस्करी प्रकरणको सम्पूर्ण अनुसन्धानको जिम्मा राजस्व अनुसन्धान विभागले सीआईबीलाई दिएको छ। विभागले 100 किलो सुन तस्करी प्रकरणको अनुसन्धानको जिम्मा नेपाल प्रहरी मातहतको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई दिएको हो। विभागले आइतबार यो प्रकरणमा संलग्न भएका सबै प्रमाण र तथ्य प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई जिम्मा लगाएको हो। अनुसन्धान गर्दै जाँदा संगठित रूपमा सुनको तस्करी गर्ने तथा व्यापार गर्ने विषय नेपालमा प्रचलित कानून अनुसार संगठित अपराध सम्बन्धी ऐन आकर्षित हुने देखिएकाले विभागले थप अनुसन्धान गर्न सीआईबीलाई फाइल बुझाएको हो। विभागका महानिर्देशक
नवराज ढुङ्गानाले विभागबाट एक चरणको अनुसन्धान गरिएको र संगठित रूपमा सुनको तस्करी गर्ने तथा व्यापार गर्ने विषय नेपालमा प्रचलित कानून अनुसार संगठित अपराध सम्बन्धी ऐन आकर्षित हुने भएकाले प्रहरीलाई पनि सामेल गराउँदा बढ़ी यथार्थपरक हुने निर्णय गरेको जानकारी उहाँले दिनुभयो। सुन तस्करी प्रकरण थप अनुसन्धान सीआईबी को हातमा, राजधानी दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। भीभीआईपी र भीआईपीले अब स्वदेशमै उपचार गर्नुपर्ने सरकारले तोक्यो। देशका चर्चित 17 विशेषज्ञ चिकित्सक सहितको उपचार टोली स्वदेशमा सम्भव नभएको निष्कर्ष सहित टोलीले सिफारिश गरेपछि मात्रै विदेशमा उपचार। नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। यो समाचारमा स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको भनाईलाई समेत उद्धृत गरिएको छ। सिटामोल नपाउने जनताले चुनेका नेता उपचारका लागि विदेशतिर जान्छन्, यसलाई रोक्छु। जनताले अझै पनि सिटामोल नपाउने अवस्था छ, तर त्यही जनताले चुनेको नेता उपचारका लागि विदेशतिर जाने प्रचलन हामी कहाँ हावी छ, यसलाई रोक्छु। बरु उपचारका लागि चाहिने सबै संरचना व्यवस्थित र सुविधाजनक पार्छु। यसले नेपालमा डाक्टरलाई पनि हौसला दिन्छ। उहाँहरूले आफ्नो क्षमता प्रदर्शन गर्न पाउनुहुन्छ। यहाँ क्षमतावान डाक्टरहरू हुनुहुन्छ। पहिले विदेशका डाक्टरहरू पनि सिक्न यहाँ आउनुहुन्थ्यो, तर अहिले हामीले नेपालको स्वास्थ्य प्रणाली कमजोर बनायौं। अब यसलाई सुधार गर्ने हो। उपचारमा कसैलाई विभेद हुँदैन। भीभीआईपी पनि उपचार गर्न जाने भएपछि सरकारी अस्पताल व्यवस्थित हुन्छन्। उच्च पदस्थहरूको स्वदेशमै उपचार गर्नुपर्ने नियम स्वास्थ्य क्षेत्रमा छ, सुधार उन्मुख हुन्छ। सिटामोल नपाउने त्यसैगरी यो समाचारमा अर्को पनि भनाईलाई उद्धृत गरिएको छ। स्वदेशमै सम्भव हुँदासम्म विदेशमा उपचारका लागि अनुमति दिइने छैन। प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत न्याम्सका उपकुलपति तथा विज्ञ चिकित्सक टोलीका संयोजक समेत रहनु भएको छ। उहाँको भनाइरहेको छ, अब केही भीभीआईपी र भीआईपी पनि बिरामी हुने बित्तिकै उपचारका लागि विदेश जान पाउनुहुन्न। आज मन्त्रीज्यूले 17 विज्ञ चिकित्सकलाई राखेर यस्तो निर्णय गर्नु भएको छ। हामीले नै उपचारको व्यवस्था मिलाएका छौं। रोग अनुसार विशेषज्ञ डाक्टरले चेक जाँच गर्नुहुनेछ। नेपालमा उपचार नहुने अवस्था देखिए मात्रै बाहिर रेफर गर्न सकिन्छ, अन्यथा विदेशमा उपचारका लागि जान अनुमति दिइने छैन। भीभीआईपी र भीआईपीले अब स्वदेशमै उपचार गर्नुपर्ने नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो सबै निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लग्न विधेयक संसदबाट हुबहु पारित भए। हाल सञ्चालनमा रहेका करिब 8,000 निजी विद्यालयलाई 5 वर्षभित्रमा शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने, 5 वर्षभित्र गुठीमा जानुपर्ने व्यवस्थाले निजी विद्यालयका सञ्चालकहरू आक्रोशित, नसच्याए आन्दोलनमा जाने चेतावनी। कान्तिपुर दैनिकमा यो समाचार प्रकाशित छ। सरकारले नाफामूलक निजी विद्यालय स्थापनामा रोक लगाउने तयारी गरेको छ। हाल सञ्चालनमा रहेका निजी विद्यालयलाई पनि 5 वर्षभित्र गैर नाफामूलक शैक्षिक गुठीबाट मात्र सञ्चालन गर्ने कानून प्रस्ताव गरिएको छ। मन्त्री परिषदबाट गत साता पारित विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 संसदबाट हुबहु पारित भए। हाल सञ्चालनमा रहेका करिब 8,000 विद्यालय 5 वर्षभित्रमा शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्नेछ। विधेयकमा शैक्षिक गुठी भन्नाले कुनै पनि व्यक्तिले नाफा नलिने गरी विद्यालय सञ्चालन गर्ने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झनुपर्छ भनिएको छ। 5 वर्ष सबै निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लग्न विधेयक शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा
सस्तो दरमा फोन तथा SMS गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा पत्रु एम्बुलेन्सको मोबाइल क्लिनिक स्थगित, ब्लू ब्लसमा रंग र रूटको समस्या। आज गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रवि लामिछानेले आइतबार बिहान सामाजिक सञ्जालमा लेख्नुभयो, कठै मोबाइल क्लिनिकमा हामीलाई प्राप्त गाडी मात्रै परिवर्तन हुन लागेको हो। मोबाइल क्लिनिक जारी छ, तर उहाँले गाडी परिवर्तन गर्नु पर्नाको कारण भने खुलाउनु भएन। उहाँले भने जस्तो अर्कै गाडी प्रयोग गरेर क्लिनिक भने जारी नै रहनेछ। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा मोबाइल क्लिनिक सञ्चालन गर्न प्रयोग गरेको गाडी ना 26561 नम्बरको एम्बुलेन्स थियो। त्यो पनि नियम अनुसार पत्रो बनाउनु पर्ने अवस्थामा पुगेको, तर पत्रो बनाउनु पर्ने एम्बुलेन्सको गैरकानूनी रूपमा रंग समेत बदलेर चलाएको समाचार प्रकाशित भएपछि निर्णय परिवर्तन भएको छ। पत्रो एम्बुलेन्सको मोबाइल क्लिनिक स्थगित, ब्लू बसमा रंग र रूटको समस्या। गोर्खापत्र दैनिकको अग्रपृष्ठमा प्रकाशित समाचार हो यो। सत्ता टिकाउन टुक्राइयो मन्त्रालय। आजको राजधानी दैनिकको भित्री पृष्ठमा रहेको समाचार हो यो। कार्यदल नै बनाएर 14 मन्त्रालयबाट 11 मन्त्रालय कायम गरेको बागमती प्रदेश सरकारले अन्तत मन्त्रालय फुटाएर भागवण्डा मिलाएको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसबाट बिना विभागीय मन्त्री बन्नुभएका रामकृष्ण चित्रकारलाई मन्त्रालय तोक्न प्रदेशमा मन्त्रालय फुटाएर जिम्मेवारी तोकिएको छ। सत्ता टिकाउन टुक्राइयो मन्त्रालय, राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। स्थानीय तहले वेबसाइट नै अपडेट गरेनन्, कारोबार दैनिकको समाचार रहेको छ। दाङ जिल्लामा रहेका स्थानीय तहमा वेबसाइट भए पनि अपडेट हुने गरेका छैनन्। नागरिकलाई सूचना प्रवाहका लागि वेबसाइट सञ्चालनमा ल्याइए पनि सूचना अपडेट नहुँदा नागरिकले शास्ति भोग्नु परेको छ। स्थानीय तहले वेबसाइट नै अपडेट गरेनन्, कारोबार दैनिकमा खबर प्रकाशित छ। आँखा पाक्ने रोग देशव्यापी महामारीको जोखिम। कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। साथै यता प्रकोपका रूपमा फैलिँदै गएको आँखा पाक्ने रोगले महामारीको रूप लिन सक्ने जोखिम बढ़ेको छ। यसबाट सबै उमेर समूहका व्यक्तिहरू संक्रमित भइरहेका छन्। आँखाको सेतो भाग सुनिने र रातो हुने र यो रोगलाई एनिडो भाइरल भनिन्छ। को संक्रमणले आँखा रातो हुने, चिलाउने, पोल्ने, पानी बग्ने, चिप्रा लाग्ने हुन्छ। आँखा पाक्ने रोग देशव्यापी महामारीको जोखिम शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। पुलमा अल्झेको हुलाकी राजमार्ग। नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। सिरा बरियापट्टी गाउँपालिका 3 का 88 वर्षीय राजलाल यादवको हुलाकी सड़कलाई राजमार्गको स्वरूपमा देख्ने सपना 7 दशक भन्दा अघिको हो। हुलाकी सड़कलाई राजमार्गका रूपमा विकास गर्ने चर्चा चलिँदा उहाँको सपनामा पालुवा पलाउँथ्यो, चर्चा सेलाउँदा सपना पनि सेलाउँथ्यो। उहाँ हुलाकी सड़कमा पटक पटक हिँड्नु भएको छ, तर हुलाकी राजमार्गमा सरर हिँड्ने उहाँको सपना भने पुलमै अल्झेको छ। पुलमा अल्झेको हुलाकी राजमार्ग शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। नेपाली अलैँचीमा FA को सहयोग। आजको गोर्खापत्रमा खबर रहेको छ। विश्वमा अब नेपाल अलैँचीको देश भनेर चिनिने भएको छ। संयुक्त राष्ट्र संघको खाद्य तथा कृषि संगठनले ल्याएको एक देश एक उत्पादन अवधारणा अन्तर्गत नेपाल अलैँचीका लागि चुनिएको हो। यस कार्यक्रममा विभिन्न 83 वटा देश सहभागी छन्। यी सबै देशले एउटा बाली पाएका छन्। विश्वमा अलैँची उत्पादनमा नेपाल पहिलो हो। एक तथ्याङ्क अनुसार विश्व बजारमा अलैँची नेपालले 42% बजार ओगटेको छ र नेपालका लागि भारत नै मुख्य बजार भएको छ। नेपाली अलैँचीमा
को सहयोग शीर्षकमा गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। वैदेशिक रोजगार फेरिँदै श्रम गन्तव्य गोरखापत्र दैनिकको समाचार रहेको छ। पछिल्लो समय नेपालीले वैदेशिक रोजगारीका लागि युरोपका विभिन्न देशलाई श्रम गन्तव्य बनाउन थालेका छन्। आर्थिक वर्ष 2079-80 मा युरोपका रोमानिया, क्रोएसिया, साइप्रस, पोल्याण्ड लगायतका देशमा जाने नेपाली श्रमिकको संख्या बढ़न थालेको छ। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2079-80 मा नेपालीले श्रम गन्तव्य बनाएका प्रमुख 10 वटा युरोपेली देशमा रोमानिया, क्रोएसिया, साइप्रस, पोल्याण्ड, माल्टा, बेलायत, सर्बिया, पोर्चुगल, ब्रुनाई र क्यानाडा रहेका छन्। यी देशमा जान मात्रै आर्थिक वर्ष 2079-80 मा 44,327 जनाले श्रम स्वीकृत लिएको विभागको तथ्याङ्क रहेको छ। वैदेशिक रोजगार फेरिँदै श्रम गन्तव्य गोरखापत्र दैनिकको समाचार हो यो। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। वाणिज्य बैंकहरूको खुद नाफा 70 अर्ब, खुद नाफा 25% बढ़ो, निष्क्रिय कर्जा दोबर बढ़दा औसत लाभांश क्षमता 11.38% मात्रै। आर्थिक वर्ष 2079-80 मा वाणिज्य बैंकहरूको खुद नाफा 70 अर्ब 17 करोड़ पुगेको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा 25% बढ़ी हो। अघिल्लो आर्थिक वर्षमा यस्तो नाफा 56 अर्ब थियो। वाणिज्य बैंकहरूको खुद नाफा 70 अर्ब नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। त्यसैगरी यसै प्रसंगलाई आजको कान्तिपुर दैनिकले 70 अर्ब नाफा कमाएका बैंकहरूको खराब कर्जा दोबर, नाफा बढ़े पनि वाणिज्य बैंकहरूको औसत लाभांश क्षमता 14बाट 12% मा झर्यो। अर्थतन्त्रमा देखिएको शिथिलताका कारण खराब कर्जामा वृद्धि कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। त्यसैगरी नागरिक दैनिकले पनि नाफा करिब 25% ले वृद्धि, वाणिज्य बैंकहरूको नाफा 70 अर्ब। वाणिज्य बैंकहरूले प्रकाशन गरेको चौथो त्रैमासिक असार मसान्तसम्म अपरिष्कृत वित्तीय विवरण अनुसार 20 बैंकको नाफा 24.94% ले वृद्धि भएको छ। नागरिक दैनिकको समाचार रहेको छ। त्यसैगरी अन्नपूर्ण पोस्ट दैनिकले बैंकको कमजोर लाभांश क्षमतामा समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा त्रिवीको जनशक्ति अभाव गोरखापत्र दैनिकको सम्पादकीय रहेको छ। फ्लाई ओभरमा देखिएको विकासको उडन्ते तस्बिर आजको कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ। बिचौलिया मुक्त न्यायालय नागरिक दैनिकको सम्पादकीय रहेको छ। सुन तस्करीका सेटिङधारीलाई बचाउने खेल बन्द गर नेपाल समाचार पत्रको सम्पादकीय रहेको छ। सत्ताका छायामा संसदीय समिति अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय रहेको छ। सुन तस्करीको मूल खोज आजको राजधानी दैनिकको सम्पादकीय रहेको छ। पर्यटक तान्ने कार्यक्रम ल्याऊ कारोबार दैनिकको सम्पादकीय रहेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने सुरेन्द्र पौडेललाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।